आगामी निर्वाचनका लागि मङ्सिर 4 र 5 गते सार्वजनिक बिदा दिने सरकारको घोषणा। मतदान स्थल रहेको विद्यालयमा मङ्सिर 2 देखि 5 गतेसम्म सार्वजनिक बिदा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्सिर 2 गतेदेखि क्यालिब्रेसन उडान हुँदै। नुवाकोटमा आमा छोरीको हत्या, 1 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सचिन घिमिरे अनसनमा। डलर तिरेर फेसबुकबाट चुनावी प्रचार गर्दै उम्मेद्वार, कसले कति खर्च गरे यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। रेशम चौधरी पत्नी रञ्जिता श्रेष्ठ कैलाली 1 मा ठूला दलहरूलाई गतिलो चुनौती बन्दै। विश्वको जनसङ्ख्या 8 अर्ब पुग्यो र अमेरिकामा फुटबल टोली चढेको बसमा गोली प्रहार, 3 जनाको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री तपाईलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। आगामी निर्वाचनका लागि मतदान स्थल रहेका शिक्षण संस्थाहरू मङ्सिर 2 गतेदेखि 5 गतेसम्म बन्द हुने भएका छन्। सरकारी कार्यालय र सार्वजनिक संस्थानहरू भने मङ्सिर 4 र 5 गते बन्द हुनेछन्। गृह मन्त्रालयले आज सूचना जारी गरी बिदा सम्बन्धी जानकारी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जारी गरेको सूचनामा सरकारी कार्यालय र सार्वजनिक संस्थानहरू 4 र 5 गते तथा मतदान स्थल रहेका शिक्षण संस्थाहरू 2 देखि 5 गतेसम्म बन्द हुने उल्लेख छ। आगामी मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनमा शिक्षक तथा कर्मचारीलाई पनि खटाइएको छ। मुलुककै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पुस 17 गतेदेखि सञ्चालनमा आउन लागेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग सम्बन्धित प्राविधिक जाँच मङ्सिर 2 गतेदेखि क्यालिब्रेसन उडान हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणले थाइल्यान्डको एरोनटिकल रेडियो अफ थाइल्यान्ड लिमिटेडको विमानलाई मङ्सिर 2 देखि 12 गतेसम्म उक्त विमानस्थलको क्यालिब्रेसन उडान अनुमति दिएको छ। उक्त विमानले 11 दिनमध्ये 7 दिन पोखराको आकाशमा उडेर त्यहाँ जडान भएका उडान सम्बन्धी उपकरण तथा प्रविधिहरूको जाँच गर्नेछ। थाई कम्पनीको विशेष विमान सुपर किङ एयर ब्रिज क्राफ्ट विमानले विमानस्थलमा जडान भएका उडान सम्बन्धी सञ्चार उपकरण, नेभिगेसन, सर्भिलेन्स आदि प्रविधि व्यावसायिक उडान योग्य छन् वा छैनन् भनेर जाँच गर्नेछ। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र बुलले भन्नुभयो, यो पोखरामा हुन लागेको पहिलो क्यालिब्रेसन उडान हो। एरोथाईले क्यालिब्रेसन उडान सकेपछि प्रतिवेदन दिनेछ। त्यसपछि परीक्षण उडान र व्यावसायिक उडानका लागि बाटो खुल्ला हुनेछ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 5 बालकुमारीको भङ्गेरीमा आमा छोरीको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले आज बिहान 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही स्थानका 21 वर्षीय पुष्कल भनिने सोनम तामाङ रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार ती व्यक्ति घरेलु हतियारसहित उक्त घरतर्फ गएको, घटनास्थलमा उनले बोकेको घरेलु हतियार र उनको चप्पल भेटिएको छ। घटना लगत्तै उनी फरार भएको पाइएपछि काठमाडौँतर्फ जान लागेको समयमा बिहान पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा लगिएको छ। 20 वर्षीय सम्झना पाण्डे खतिवडा र उनकी 3 वर्षीय छोरी क्रिस्टिना खतिवडाको सोमबार साँझ हत्या भएको प्रहरीले जनाएको छ। धारिलो हतियार प्रयोग गरेर घाँटीसहित शरीरको विभिन्न अङ्गमा गहिरो चोट पुर्याएर उनीहरूको हत्या गरेको अवस्थामा घरको आँगनमा आमा र पिँढीमा छोरीको शव भेटिएको थियो। ललितपुर क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका डाक्टर सचिन घिमिरे अनसन बस्नु भएको छ। उहाँले मङ्गलबारदेखि गोदावरी नगरपालिका स्थित टाखेलमा अनसन सुरु गर्नुभएको हो। उहाँले 7 बुँदे मागसहित अनसन सुरु गर्नुभएको छ। पहिलो बुँदामा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका नवराज सिलवालले यसैको कार्यकालमा के कति खर्च गरेको हो विवरण सार्वजनिक गर्न माग गर्नुभएको छ। निवर्तमान सांसद नवराज सिलवालले यस क्षेत्रमा कहाँ कति खर्च गरे त्यो सार्वजनिक हुनु पर्यो। उहाँले भन्नुभयो, हामीले केही थाहा पाएनौँ, त्यसैले सार्वजनिक माग गरेको छु। गाउँमा बाँदरले दुःख दिएको भन्दै त्यसको व्यवस्थापन गर्न स्थानीय सरकारसँग उहाँले माग गर्नुभएको छ। उहाँले 2 जना विद्यार्थीको पढाइको खर्च बेहोरी दिन पनि माग गर्नुभएको छ। त्यस्तै गोदावरी नगरपालिकाले महिला स्वयंसेविका मार्फत किशोरीहरूलाई खुवाइरहेको आइरन चक्कीले जनस्वास्थ्यको औचित्य प्रमाणित गर्नुपर्ने, कन्या जोसुम गाउँपालिकाका दलबहादुर विक लगायतको उपचार गर्नुपर्ने माग राखेका छन्। उनले आफ्नो अनसन मौन अवधिमा पनि जारी राख्ने बताएका छन्। मौन अवधिले केही गर्दैन, मौन अवधि सुरु भएपछि सत्याग्रह गर्न हुन्न भनेर कानुनमा छैन उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, सत्याग्रह गर्न पाउने मेरो नैसर्गिक अधिकार हो, माग पूरा नभएसम्म अनसन जारी रहन्छ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि अब एक हप्ता मात्रै बाँकी छ। उम्मेद्वारहरू आफ्ना कार्यकर्ताका दलबलसहित चुनावी प्रचारमा व्यस्त छन्। मतदाता रिझाउने सबैको आफ्नै लगन र शैली जारी छ। यसमा आधुनिक सूचना प्रविधिको प्रयोग पनि भरपूर देखिन्छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायत सामाजिक सञ्जाल र इन्टरनेटमा आधारित अन्य प्लेटफर्म मार्फत प्रचार चलिरहेका छन्, जुन स्वाभाविक एवं आवश्यकता नै भइसक्यो। तर चुनावमय सञ्जालका अन्तरकुन्तर खोज्दा यहाँ समस्याका अनेकौं गाँठा भेटिन्छन्। सञ्जालमा चलिरहेका चुनाव केन्द्रित गतिविधि केलाउँदा आर्थिक पाटोसम्म पुग्छ। राज्य संयन्त्र एवं निकायको कमजोरीदेखि विधायकीको भूमिकामा जान प्रतिस्पर्धा गरिरहेका उम्मेद्वारले मौजुदा कानून र वित्तीय अनुशासनमा ध्यान नदिएको देखिन्छ। फेसबुक सञ्चालन गरिरहेको मेटाले सार्वजनिक गरेको मेटा एड लाइब्रेरी रिपोर्ट अनुसार गत सेप्टेम्बरदेखि नोभेम्बर 11 तारिक सोमबार दिउँसो 12 बजेसम्म 5560 फेसबुक पेज र प्रोफाइलबाट चुनावी विज्ञापन बुस्ट गरिएको छ। यो संख्या निर्वाचन र राजनीतिक क्षेत्रसँग जोडिएका विषयबारे मात्रै गरिएको सशुल्क विज्ञापन हो। सोमबार दिउँसोसम्म कुल 67,036 अमेरिकी डलर खर्च भइसकेको छ। व्यावसायिक, शैक्षिक लगायत प्रयोजनका लागि गरिएका फेसबुक विज्ञापन यसमा समावेश छैन। चुनावी मैदानमा रहेका उम्मेद्वारहरूले आफ्नो लागि मत माग्नेदेखि प्रतिस्पर्धीलाई आलोचना गर्नेसम्मका सामग्रीहरू फेसबुकमा बुस्ट गरिरहेका छन्, जसकारण न्युज फिडमा स्पोन्सर्ड पोस्ट अर्थात् पैसा तिरेर विज्ञापन गरिएका चुनावी सामग्री थुप्रै भेटिन्छ। यसरी विज्ञापन गर्दा अमेरिकी डलरमा भुक्तानी गर्नुपर्छ। केन्द्रीय बैंकले विदेशी मुद्रा सञ्चित घटेका कारण अर्थतन्त्रका अरू सूचक खलबलिएको बताइरहेको छ। यस्तो बेला डलर तिरेर भोट माग्दा विदेशी मुद्रा सञ्चित घट्छ र भुक्तानी सन्तुलनमा थप चाप पर्छ। धेरैजसो राजनीतिक दल र उम्मेद्वारले वैदेशिक मुद्रा सञ्चित बढाउने योजना आफ्ना घोषणापत्रमा समेत राखेका छन्, तर विदेशी मुद्रा सञ्चित भने उनीहरूकै कारण घटिरहेको छ। कुन उम्मेद्वारले कति खर्च गरेका छन् त? सामाजिक सञ्जालमा निश्चित भौगोलिक क्षेत्र, लैङ्गिक तथा उमेर समूह लगायत लक्षित वर्ग समूहमा मात्रै सूचना पुग्ने गरी विज्ञापन गरिन्छ। त्यस्तै खर्च गर्ने रकमका आधारमा बुस्ट गरिएका पोस्टको पहुँच निर्धारण हुन्छ। उम्मेद्वारहरूले आफ्नो क्षेत्र केन्द्रित विज्ञापन गरिरहेका छन्। प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार श्रीराम गुरुङले पछिल्लो 30 दिनको अवधिमा सबैभन्दा बढी $3,125 खर्च गरेको मेटाको विवरणमा उल्लेख छ। काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभातर्फका स्वतन्त्र उम्मेद्वार सुशान्त श्रेष्ठले फेसबुक पोस्ट बुस्ट गर्नका लागि $2,238 खर्च भइसकेको छ। नेकपा एमालेका तर्फबाट काठमाडौँ 1 मा प्रतिनिधि सभाका उम्मेद्वार किरण पौडेलले $1,350 खर्च गरेका छन्। त्यस्तै डाक्टर सुरेश बस्नेतले फेसबुक एकाउन्ट बुस्ट गर्नका लागि $1,800 खर्च भइसकेको देखिन्छ। बस्नेत भोजपुर 1 बाट प्रतिनिधि सभाका उम्मेद्वार छन्। विकास पुरुष इस्तियाक राईलाई फेरि जिताऊ, नेपालगञ्जलाई समृद्ध बनाऊ नामको फेसबुक पेजका पोस्ट बुस्ट गर्न $1,268 खर्च भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार गणेश पराजुलीको फेसबुक पेजमा राखिएको पोस्ट बुस्ट गर्न $937 खर्च भइसकेको मेटाको तथ्याङ्कबाट देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश ख बाट प्रदेश सभाका स्वतन्त्र उम्मेद्वार जगन्नाथ लामिछानेको फेसबुक पोस्टबाट भएको विज्ञापनका लागि $904 खर्च भइसकेको छ। फेसबुक पोस्ट बुस्ट गर्नैका लागि भएको खर्चमा त्यस्तै सोमप्रसाद पाण्डे नामको एकाउन्टमा $842, प्रदीप पौडेल नामको पेजमा $717, अनुप बोहराको फेसबुक पोस्टमा $678, रज्जु दर्शना नामको पेजका लागि $666 र उपेन्द्र यादव नामको पेजमा $652 खर्च भएको छ। हाई नेपाली कांग्रेस नामको पेजमा $535, रविन्द्र मिश्रको नाममा $535 खर्च भएको छ। त्यस्तै नो नट अगेन अभियानका कुरा पनि फेसबुकमा बुस्ट भएका छन्। सामाजिक सञ्जालमा नो नट अगेन अभियान चलाउने व्यक्तिहरू पहिचान गरी कारबाही गर्न निर्वाचन आयोगले प्रहरीलाई पत्रचार समेत गरेको थियो, तर यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो भने उक्त अभियानलाई कारबाही नगर्न आदेश दिएको छ। छिमेकी मुलुक भारतबाट अनलाइनबाट विज्ञापन गर्दा 18% जीएसटी र 2% टीडीएस लाग्दै आएको छ। बंगलादेशमा गुगल, फेसबुक जस्ता संस्थाहरू दर्ता भई 15%ले मूल्य अवृद्धि कर तिर्दै आएका छन्। बंगलादेशमा दर्ता नभई सञ्चालनमा रहेका अनलाइन विज्ञापन बापतको रकम भुक्तानी गर्दा 15% भ्याट लाग्ने गरेको छ भने गैर बासिन्दालाई अनलाइन विज्ञापन बापत रकम भुक्तानी गर्दा 15% टीडीएस लाग्ने व्यवस्था रहेको छ। नेपालमा गरेको आय रकममा 15% का दरले मात्र कर सङ्कलन गर्न सके मात्र पनि 9 अर्ब भन्दा माथि रकम सङ्कलन हुने देखिन्छ। यो रकम मध्ये एकदमै न्यून रकम मात्र कर बापत यहाँ भुक्तानी भएको देखिन्छ। महोत्तरीको बलवा 7 बनौटा टोलबाट निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी पार्टीका नेता तथा कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र यादव, राजेश्वर यादव लगायतका 6 जना र गाडी चालकलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले जानकारी दिनुभयो। उनीहरूको साथबाट चुनाव विरोधी पर्चा तथा माइकिङ सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ।
नवलपरासी पश्चिमका मिटर ब्याज पीडितले मतदान बहिष्कारको चेतावनी दिएका छन्। नवलपरासीको बर्दघाट, नवलपुर, प्रतापपुर र सुस्ता क्षेत्रका मिटर ब्याज पीडितले मतदान बहिष्कार गर्ने चेतावनी दिएका हुन्। उम्मेद्वारले आफ्नो समस्या समाधान गर्न पहल नगरेको भन्दै यो क्षेत्रका मिटर ब्याज पीडितले मतदान बहिष्कार गर्ने बताएका हुन्। यो क्षेत्रमा करिब 500 परिवार मिटर ब्याज पीडित छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाका अनुसार यो क्षेत्रमा मिटर ब्याज पीडित परिवारका 4700 जति मतदाता छन्। उनी भन्छन्, उम्मेद्वारलाई हाम्रो समस्याको मतलबै छैन, त्यसैले हामी पनि भोट दिन्नौ। संघर्ष समितिले मिटर ब्याज पीडितलाई मतदान नगर्न आह्वान गर्दै र्याली निकालिरहेको छ। कतिपय पीडितले आफ्नो घरमा मत बहिष्कार लेखेको झण्डा समेत राखेका छन्। 2 निर्वाचन क्षेत्र भएको यो जिल्लाको क्षेत्र नम्बर 1 मा सत्तारूढ गठबन्धनको समर्थनमा नेपाली कांग्रेसबाट विनोद चौधरी र नेकपा एमालेको समर्थनमा जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी उम्मेद्वार रहनु भएको छ। क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका देवेन्द्र राज कणेल र एमालेका दिपेन्द्र कुमार अधिकारी उम्मेद्वार हुनुहुन्छ। यसअघि मिटर ब्याज पीडित किसानले आफ्नो घरखेत जोगाउन माग गर्दै काठमाडौँको माइती घरमा धरना दिएका थिए। सरकारले गत असारमा मात्र पीडितसँग सम्झौता गरेर न्याय दिलाउने वाचा गरेको थियो। काठमाडौँमै जन्मिएर पढे बढ्नु भएकी रञ्जिता श्रेष्ठले कच्चा उमेरमै कैलालीका रेशम चौधरीसँग प्रेम विवाह गर्नुभयो। लामो समय रेडियो पत्रकारिता गरेपछि उहाँ अहिले राजनीतिका कारण चर्चामा हुनुहुन्छ। नवगठित नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष उहाँ यसपटक कैलाली 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। 2074 सालमा रेशम चौधरीले शानदार जित हासिल गरेको यो क्षेत्रमा यसपटक चौधरी पत्नी रञ्जिताले स्थापित दललाई चुनौती दिनुभएको छ। 2039 फागुनमा काठमाडौँको रैथाने नेवार परिवारमा जन्मिनु भएकी रञ्जिता रेडियो नेपालमा कार्यरत रेशम चौधरीसँग विवाह गरेपछि त्यही क्षेत्रमा आउनुभयो। रेडियो नेपाल, रेडियो सगरमाथा, रेडियो सिटी 98.8 र इमेज च्यानल लगायत संस्थामा काम गरेपछि उहाँ कैलालीको टिकापुरमा रेशमले सञ्चालनमा ल्याएको फुलबारी एफएममा आबद्ध हुनुभयो। 2072 को टिकापुर घटनापछि फुलबारी एफएम आगजनीमा पर्यो। संविधान सभाबाट नयाँ संविधान आउनु अघि सुदूरपश्चिमी तराईका आदिवासी थारू समुदाय पहिचान सहितको संहिताका लागि आन्दोलन गरिरहेका थिए। त्यसको विरोधमा अखण्ड सुदूरपश्चिम आन्दोलन पनि चर्कियो। त्यसै क्रममा 7 भदौ 2072 मा टिकापुरमा 7 जना सुरक्षाकर्मी र 1 नाबालकको ज्यान जाने गरी हिंसात्मक घटना घट्यो। उक्त घटनाको दोषी भन्दै सरकारले मुद्दा दायर गरेपछि रेशम चौधरी भूमिगत हुनुभयो। भूमिगत अवस्थामै कैलाली 1 बाट 2074 को प्रतिनिधि सभा निर्वाचन लड्नुभएका उहाँ अत्याधिक मतले विजयी बन्नु भएको थियो। त्यसबेला उहाँले 34341 मत पाउँदा नेकपा एमालेकी मदन कुमारी साथ 13304 मतका साथ निकटतम प्रतिद्वन्दी बन्नुभएको थियो। चौधरीको यो विजयलाई कतिपयले थारू समुदायमाथि राज्य सत्ताले गरेको ज्यादती विरुद्धको प्रतिक्रियाको रूपमा अर्थाएका थिए। जिल्ला अदालत र उच्च अदालतले टिकापुर घटनामा दोषी ठहर गरेपछि चौधरी संसद जान पाउनु भएन। अन्ततः प्रहरी सम्पर्कमा आउनुभएका उहाँलाई जेल चलान गरेर त्यही प्रतिनिधि सभा सदस्यको शपथ खुवाइएको थियो। चौधरीको पुनरावेदन सर्वोच्च अदालतमा विचाराधीन छ। मुद्दा नटुङ्गिएकाले पार्टी अध्यक्ष वा उम्मेद्वार बन्न नपाएपछि चौधरीले श्रीमती रञ्जितालाई अगाडि सार्नु भएको छ। 2078 पुसमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष र अहिले कैलाली 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रञ्जिता श्रेष्ठ बन्नु भएको छ। यो क्षेत्रमा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका रामचरण चौधरी र नेकपा एमालेबाट तोपेन्द्र बहादुर रावल प्रतिस्पर्धामा हुनुहुन्छ। गत स्थानीय चुनावमा वडा अध्यक्षका उम्मेद्वारले यो क्षेत्रमा पाएको दलगत मतमा नागरिक उन्मुक्ति पार्टी अगाडि छ। नागरिक उन्मुक्तिले 17193, नेपाली कांग्रेसले 11678, एमालेले 10322, नेकपा माओवादी केन्द्रले 6930 र नेकपा एकीकृत समाजवादीले 2232 मत पाएका छन्। यो चुनावी नतिजाले कैलाली 1 मा रञ्जिता श्रेष्ठलाई अनुकूल अवस्थामा देखाउँछ। सत्तामा रहेका दलहरूको गठबन्धन चाहिँ उनका लागि चुनौती भएको छ। कैलालीमा विजय भएर थारू आन्दोलन मात्र होइन, जेलमा रहेका आफ्ना श्रीमानको साख जोगाउन उनले गठबन्धनको मात्र नभएर एमालेको पनि भोट तान्नुपर्ने देखिन्छ। यति बेला चुनावी सरगर्मी उत्कर्षमा छ। कलाकार समेत कलाकारिताबाट विश्राम लिएर यति बेला चुनावी मैदानमा छन्। आफूलाई मनपर्ने दल र उम्मेद्वारको पक्षमा कलाकारले खुलेरै भोट मागिरहेका छन्। तर कतिपय कलाकारले भने राजनीतिमा लाग्न नहुने भन्दै मौन प्राय छन्। मोरङ तिरबाट राप्रपा उम्मेद्वार बन्नुभएकी अभिनेत्री रेखा थापाको चर्चा पनि यसपटक चुलिएको छ। चलचित्र क्षेत्रकै अन्य कलाकारले रेखालाई भोट मागिरहेका छन्। अभिनेत्री करिश्मा मानन्दरले रेखालाई खुलेर भोट मागेकी छन्। कलाकार राष्ट्रका अभिन्न अङ्ग भएको बताउँदै करिश्माले सामाजिक सञ्जाल मार्फत रेखालाई भोट मागेकी हुन्। करिश्मा लेख्छिन्, कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, संस्कृति संस्कारका सम्वाहक हुन्। यो क्षेत्रको निर्माण विकास गर्न धेरै कलाकारले धेरै सङ्घर्ष र परिश्रम लगानी गरेका छन्। यो एउटा करोडौं लगानी भएको क्षेत्र बनिसकेको छ। अब हाम्रो कदम राज्यको मुख्य तहमा आफ्नो कुरा पुर्याउने हो। यो सङ्घर्षमा सामेल योद्धा रेखा थापालाई भोट गर्न मोरङ जिल्लावासीलाई आग्रह गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेकी छन्।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ। संयुक्त राष्ट्र सङ्घले बाल मृत्युदरमा कमी र औसत आयु वृद्धिका कारण विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको जनाएको छ। सन् 2019 मा विश्वको औसत आयु 72.8 वर्ष पुगेको थियो। सन् 1990 यता औसत आयुमा करिब 9 वर्ष बढेको छ। सन् 2050 मा यो बढेर अनुमानित 77.2 वर्ष पुग्ने बताइएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले स्वास्थ्य क्षेत्रमा भएको तीव्र विकासले मानिसको आयुलाई बढाएको र मातृ तथा बाल मृत्युदरलाई घटाएको बताउनु भएको छ। राष्ट्रसङ्घले 11 वर्षको अवधिमा विश्वको जनसङ्ख्या 1 अर्ब नआएको जनाएको छ। 20औं शताब्दीको उत्तरार्धमा विश्वको जनसङ्ख्यामा ठूलो वृद्धि भएको देखिएको थियो। राष्ट्रसङ्घले विश्वको जनसङ्ख्या 9 अर्ब पुग्नका लागि अब 15 वर्ष लाग्ने जनाएको छ। त्यसैगरी 10 अर्ब जनसङ्ख्या सन् 2080 मा मात्र पुग्ने जनाइएको छ। नेपाली मूलकी परिचिता वास्तोलाले गायन रियालिटी सो द भोइसको अमेरिकी संस्करणको अन्तिम स्वरमा दमदार प्रस्तुति दिएकी छन्। चारैजना कोचले उनको गायकीको प्रशंसा गरेका छन्। लेडी गागाको चर्चित गीत आई विल नेभर लभ अगेन गीत गाएर प्रजिताले कोच र दर्शकलाई मन्त्रमुग्ध बनाइन्। मंगलबारदेखि भोइसमा लाइभ सो सुरु भएको छ। लाइभ सो राउन्डबाट दर्शकले प्रतिस्पर्धीलाई भोट गर्न सक्नेछन्। कोच जोन लिजेन्डको समूहबाट प्रतिस्पर्धा गरिरहेकी प्रजितालाई अन्य 3 कोचले पनि प्रशंसा गरेका छन्। चारैजना कोचले परिजिताको प्रस्तुतिमा स्ट्यान्डिङ ओभेसन उभिएर गर्ने सम्मान दिएका छन्। कोचको प्रतिक्रिया हेर्दा 17 वर्षीय किशोरी प्रजिताको पर्फर्मेन्स अन्य प्रतियोगी भन्दा बलियो देखिन्छ। बलिउड अभिनेता आमिर खानले केही समय अगाडि स्पेनिस फिल्म च्याम्पियनको रिमेक बनाउने खबर चर्चामा थियो। यो फिल्ममा उनले अभिनय गर्ने कुरा पनि थियो, तर आमिर प्रोजेक्टबाट पछाडि हटेका छन्। आमिर स्वयंले यो स्पेनी फिल्मको रिमेकमा आफूले अभिनय नगर्ने बताएका छन्। आफूले अभिनयबाट विश्राम लिन चाहेको भन्दै आमिरले परिवार र बच्चासँग समय बिताउन चाहेको बताएका छन्। आमिरको पछिल्लो फिल्म लाल सिंह चड्डा थियो, जुन बक्स अफिसमा असफल रह्यो। 4 वर्षपछि आमिर यही फिल्म मार्फत कमब्याक भएका थिए। ट्रेलर रिलिज भएसँगै फिल्म बहिष्कारको ट्रेन्ड सामाजिक सञ्जालमा सुरु भएको थियो। बहिष्कारको यो आगोमा लाल सिंह चड्डा असफल बन्यो। फिल्मले लगानी पनि उठाउन सकेन। आमिरले भने, जब म अभिनय गर्छु फिल्ममा यति मग्न हुन्छु कि मेरो जीवनमा अरू केही हुँदैन। लाल सिंह चड्डाबाट म च्याम्पियन्सको रिमेक गर्न चाहन्थे। यो एक गजबको स्क्रिप्ट हो, यो सुन्दर कथा हो, यो मन छुने फिल्म हो, तर मलाई लाग्छ म ब्रेक लिन चाहन्छु। म मेरो परिवारसँग बस्न चाहन्छु। म मेरी आमा र मेरो बच्चासँग हुन चाहन्छु, उनले भनेका छन्। अमेरिकामा फुटबल टोली चढेको एक बसमा गोली प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। युनिभर्सिटी अफ भर्जिनियाको फुटबल टिममाथि गोली प्रहार भएको हो। आइतबार बेलुकी फिल्डबाट फर्किरहेको टोलीमाथि विश्वविद्यालय परिसरभित्रै गोली प्रहार भएको र 3 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। गोली प्रहारमा संलग्न भएको भन्दै 1 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार गोली प्रहारको कारण खुलेको छैन र घटनाको अनुसन्धान जारी छ। विश्वका ठूला औद्योगिक राष्ट्रहरूको समूह G20 बैठक इन्डोनेसियाको राजधानी बालीमा चलिरहेको छ। बैठकका क्रममा सहभागी नेताहरू बीच साइडलाइन वार्ता भइरहेका छन्। यो बैठकले युक्रेनमा रुसको आक्रमणबाट प्रभावित खाद्य सुरक्षालाई सम्बोधन गर्न कदम चाल्ने अपेक्षा गरिएको एक अमेरिकी अधिकारीले बताएका छन्। फ्रान्सका राष्ट्रपतिले चीनका राष्ट्रपति सी जिनपिङसँग वार्ता गरेका छन्। सोमबार अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षीसँगको भेटवार्तामा अमेरिका र चीन बीचको द्वन्द्वलाई नहेरेको र नयाँ शीत युद्ध नरहेको बताएका थिए। ताइवान मामिलामा राष्ट्रपति सीले बाइडेनलाई रातो रेखा पार नगर्न चेतावनी दिएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। 2 महाशक्ति बीचको सम्बन्ध चिसिरहेका बेला 2 नेताबीच सोमबार भेटवार्ता भएको थियो। ताइवानले आफूलाई स्वायत्त र सार्वभौम सत्ता राष्ट्र सम्झन्छ भने बेजिङले आफ्नो भूभागको अंश मान्दै आएको छ। यसैबीच बैठकलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनमा तत्काल युद्ध विराम गरेर वार्ता मार्फत समस्या समाधान गर्न सरकारवालालाई आह्वान गरेका छन्। विगतको शताब्दीमा दोस्रो विश्वयुद्धले विश्वमा तहस नहस मचायो। त्यसपछि त्यस समयका नेताहरूले शान्तिको बाटोमा लाग्न गम्भीर प्रयास गरे। अब हाम्रो पालो, प्रधानमन्त्री मोदीले भनेका छन्। साइडलाइन भेटमा मोदीले अमेरिकी राष्ट्रपति बाइडेन र फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोसँग भेटवार्ता गरेका छन्। यो अवसरमा उनले खाद्यान्न सङ्कट, जलवायु परिवर्तन र युक्रेन युद्धबारे छलफल गरेका थिए। भारतले G20 को अध्यक्षता लिने तयारी गरेको छ। भारतले विश्वव्यापी जीडीपी को 85% र विश्वव्यापी व्यापारको 75% प्रतिनिधित्व गर्दछ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।